Hello everyone, in this video we are starting stroke. We have already made some basic video on the stroke. So before watching this video, you should prefer watching those videos on the basics so that it will be very easy for us to understand the different topics on stroke. So हामीले चाहिँ अब different topic discuss गरिसकेका छौँ. Now we'll be discussing about cerebrovascular accident, also known as stroke. In this video, we'll be talking about the definitions of stroke versus transient ischemic attack. How do we differentiate them, and also we'll be discussing about the little bit about the blood supply of brain. है सो लेट अस बिगिन. सो स्ट्रोक भनेको चाहिँ के हो त भनेर हामीले डेफिनेसन गर्दाखेरि हामीले के बुझ्छौँ भन्दाखेरि जब पनि ब्रेनमा ड्यु टु डिक्रिज ब्लड सप्लाई टु द ब्रेन होइन स्किमिया डेभलप भएको कारणले त्यो एरिया अफ द ब्रेनमा इनकेस देयर इज सम इन्फ्याक्ट द्याट इज डेभलपिङ इन द एरिया अफ ब्रेन देन त्यतिखेर त्यो जुन एरिया इन्भल्भ हुन्छ इन्फ्याक्टको कारणले त्यो एरियाको कारणले जुन फोकल न्युरोलोजिकल डेफिसिट क्रिएट हुन्छ विच इज एब्रप्ट इन अनसेट त्यसलाई हामी स्ट्रोक भनेर भन्छौँ है. सो स्ट्रोकको डेफिनेसन के छ त स्ट्रोक भनेको इट इज एन एब्रप्ट अनसेट है याद राख्नु. सो एब्रप्ट अनसेट भन्ने बित्तिकै के याद राख्नुपर्छ भन्दाखेरि इन एभ्री हिस्ट्री अफ स्ट्रोक हामीले जहिले पनि एब्रप्ट अनसेट अफ सिम्टम्सहरू हेर्छौँ क्या. सो इट इज अ एब्रप्ट अनसेट अफ फोकल न्युरोलोजिकल डेफिसिट विच इज अकरिङ ड्यु टु अ भास्कुलर कज and the recovery is occurring more than 24 hours. So the recovery is taking more than over a period of 24 hours. Let us take an example, just hypothetical example हो. Suppose कुनै मान्छेलाई यो फ्रन्टल लोबतिर चाहिँ स्ट्रोक भएछ है. सो दिस इज आवर फ्रन्टल लोब अनि यो फ्रन्टल लोबमा सप्लाई गर्ने आर्टरिज हाम्रो यतातिर मिडल सेरेब्रल आर्टरी हुन्छ अनि यतातिर हाम्रो मोटर कर्टेक्स हुन्छ अनि यतातिर पछाडि सेन्सरी कर्टेक्स हुन्छ. सपोज दिस इज आवर मोटर कर्टेक्स एन्ड दिस इज आवर सेन्सरी कर्टेक्स. केही कारणले चाहिँ उसलाई चाहिँ यो एरियामा स्ट्रोक मतलब भास्कुलर कम्प्रोमाइज डेभलप भयो अनि जस कारणले चाहिँ उसमा के भयो यो यतातिर हाम्रो के को होमन्कुलस हुन्छ ह्यान्डहरूको होमन्कुलस हुन्छ नि त्यसै कारणले यो मान्छेमा चाहिँ हेमिप्यारासिस डेभलप भयो अनि यो हेमिप्यारासिस चाहिँ उसलाई 81 डेभलप भएको छ एन्ड अलङ विथ द्याट के भइरहेछ भन्दाखेरि उसको यो सिम्टम अफ हेमिप्यारासिस इज नट इम्प्रुभिङ ओभर अ पिरियड अफ 24 आवर्स. इट मिन्स इट इज ग्रेजुअली डिटोरेटिङ पनि हुनसक्छ कि त सेम स्टेजमै हुनसक्छ है कि सो द्याट इज नोन एज स्ट्रोक. वेरज ट्रान्जिएन्ट इस्केमिक एट्याक भनेको चाहिँ के भन्दाखेरि ट्रान्जिएन्ट इस्केमिक एट्याक भनेको पनि इट इज एन एब्रप्ट अनसेट अफ फोकल न्युरोलोजिकल डेफिसिट विच इज अकरिङ ड्यु टु भास्कुलर कज बट द रिकभरी अकर्स विदिन अ पिरियड अफ 24 आवर्स है. सो टिआई र स्ट्रोकको डेफिनेसन फरक के छ भन्दाखेरि टिआई इज अल्सो एब्रप्ट अनसेट अफ फोकल न्युरोलोजिकल डेफिसिट विच इज अकरिङ ड्यु टु अ भास्कुलर कज. यो दुइटै सेमै छ क्या तर मेन डिफ्रेन्स कहाँ आयो भन्दाखेरि द रिकभरी इज अकरिङ विदिन द पिरियड अफ 24 आवर्स. मतलब के छ यो पेसेन्टमा एमसिएतिर भास्कुलर कम्प्रोमाइज भएर रहेछ एन्ड बिकज अफ दिस डिक्रिज इन द भेसल्स टु द ब्रेन डिक्रिज इन द भास्कुलर सप्लाई टु द ब्रेन यो मान्छेमा चाहिँ के भयो सिम्टम्स अफ फोकल न्युरोलोजिकल डेफिसिट डेभलप भयो तर ग्रेजुअली के भइरहेछ भने त्यो क्लटहरूलाई त हाम्रो बडीको एन्टिफिब्रिलाइटिक मेकानिजमहरूले त ब्रेकडाउन गर्छ जस कारण चाहिँ देयर इज रिस्ट्याब्लिसमेन्ट अफ द सर्कुलेसन एन्ड बिकज अफ दिस के हुन्छ उसको सिम्टम्सहरू चाहिँ ग्रेजुअली इम्प्रुभ हुँदैछ क्या. अनि यो इम्प्रुभमेन्ट चाहिँ म्याक्सिमम इट विल अकर विदिन अ पिरियड अफ 1 आवर तर यसको अप्पर लिमिट चाहिँ कति हो भन्दाखेरि 24 घन्टा छ. सो एउटा बुवा आउनुभयो वो बुवाले चाहिँ के भन्छ भन्दाखेरि म राति सुतेर उठेँ होइन बिहान उठ्दाखेरि चाहिँ म एक्सर्साइज गर्न गएको थिएँ. एक्सर्साइज गर्दाखेरि म एक्सर्साइज गरेर आइसकेको बेला चाहिँ जब मेरो बुहारीले मलाई पानी दिनुभयो मैले त्यो पानी चाहिँ हातले उठाउन खोज्दाखेरि मेरो राइट साइडको ह्यान्डले त्यो पानी उठाउन सकिरहेको थिएन. अनि अर्को कुरा चाहिँ मैले उसलाई भन्न पनि सकिरहेको थिएन किनभने उसमा चाहिँ स्लड स्पिच डेभलप भइरहेछ. सो हात उठाउन नसक्नु भनेको के हो राइट साइडमा हेमिप्यारासिस डेभलप हुनु सँगसँगै हाम्रो स्लड स्पिच डेभलप हुनु भनेको यो रफली एमसी लेफ्ट साइडको मिडल सेरेब्रल आर्टरीतिर अलिकति स्ट्रोक लाइक मतलब थ्रम्बस डेभलप भएको जस्तो हुन्छ क्या. इनकेस अब यो बुवा चाहिँ हाम्रो हस्पिटलतिरसम्म आउँदाखेरि उहाँको सिम्टम्सहरू इम्प्रुभ भएको छ विदिन अ पिरियड अफ 1 आवर है तर हामी म्याक्सिमम अप्पर लिमिट चाहिँ 24 आवरसम्म हेर्छौँ भनेपछि द्याट इज नोन एज टिआइए. तर स्ट्रोकमा चाहिँ के हुन्छ द सिम्टम्स डु नट इम्प्रुभ युजली द सिम्टम्स ग्रेजुअली डिटोरेट हुँदै जान्छ और सेम स्टेजमै हुँदै जान्छ. ठिक छ द्याट इज नोन एज स्ट्रोक. सो स्ट्रोक र टिआइएको मैले के भने एउटा हिस्ट्री लिएँ है. सो हिस्ट्रीमा चाहिँ मैले के भने हजुरलाई देयर इज ओल्ड पेसेन्ट होइन हामीसँग के हुनुहुन्छ भने एउटा ओल्ड पेसेन्ट हुनुहुन्छ. यो ओल्ड पेसेन्टमा चाहिँ के छ भन्दाखेरि हेमिप्यारासिस अन द राइट साइड अप्पर लिम डेभलप भएको थियो सँगसँगै देयर वाज एफेजिया बोल्न अप्ठ्यारो भएको छ भनेपछि यो उहाँ चाहिँ के हुन्छ भन्दाखेरि बिहान सपोज 7 बजीतिर उहाँलाई यो सिम्टम्सहरू डेभलप भयो एन्ड आफ्टर 7 बजिसकेपछि चाहिँ उहाँलाई यो सिम्टमहरू डेभलप हुँदाखेरि हजुरलाई उहाँको बुहारीले 7:30 बजीतिर हस्पिटलमा ल्याउनु भयो. अब हस्पिटलमा ल्याउँदाखेरि इनकेस उहाँको सिम्टमहरू दुईवटा पोसिबिलिटी छ कि त सिम्टम उस्ताको उस्तै रहन्छ कि त सिम्टम बढ्छ होइन कि त सिम्टम ग्रेजुअली डिटोरेट हुन्छ क्या सिम्टम्स ग्रेजुअली के हुन्छ इम्प्रुभ हुन्छ. इनकेस उहाँको सिम्टम्स इम्प्रुभ भइरहेछ भनेपछि के हो भन्दाखेरि द्याट इज प्रोबेबली ट्रान्जिएन्ट इस्केमिक एट्याक. तर इनकेस उहाँको सिम्टम्स जस्तो थियो उस्तै रहिरहेछ. अर्को चाहिँ के छ भन्दाखेरि उहाँको सिम्टम्सहरू कि त बढिरहेछ भनेपछि प्रोबेबली वी सुड थिङ्क अपन स्ट्रोक. ठिक छ
तर टिआइएको मैले के भने म्याक्सिमम इम्प्रुभमेन्ट अकर्स विदिन 1 आवर पिरियड अफ टाइम होइन। तर यसको अप्पर लिमिट चाहिँ के हो, वी क्यान वेट अप टु 24 आवर्स। सो 24 आवर्ससम्म उहाँको सिम्टम्सहरू ग्रेजुअली इम्प्रुभ हुँदै जान्छ क्या। तर स्ट्रोकमा के छ, द सिम्टम्स इज पर्सिस्टिङ इभन बियोन्ड द पिरियड अफ 24 आवर्स है। अब अर्को कुरा के छ भन्दाखेरि, अब सपोज यो टिआइएको केसमा मानौँ होइन, उहाँको 6 घन्टा भइसक्यो, सिम्टम्स उस्ताको उस्तै छ है, तर हाम्रो अप्पर लिमिट त के थियो, 24 आवर्स थियो। अनि अब के छ भने स्ट्रोकको पेसेन्टमा पनि 6 घन्टासम्म उस्तै छ। हाउ डु वी डिफ्रेन्सिएट भन्दाखेरि, वी क्यान डु सिटी, नन कन्ट्रास्ट सिटी हामीले गर्न सक्छौँ। अनि सिटीमा चाहिँ हामीले इस्केमिक फाइन्डिङ देख्यौँ है, इस्केमिक फाइन्डिङ देख्यौँ भने द्याट इज स्ट्रोक। यदि इस्केमिक फाइन्डिङ छैन भनेपछि द्याट इज नोन एज ट्रान्जिएन्ट इस्केमिक अट्याक। त्यसै कारणले चाहिँ स्ट्रोकको डेफिनेसनमा एउटा अझै टर्म युज गरेको छ, द्याट इज नोन एज देयर इज एभिडेन्स अफ इस्केमिक चेन्जेस इन द ब्रेन है। सो एकचोटि फेरि हामी स्ट्रोकको डेफिनेसन हेर्छौँ। सो स्ट्रोक भनेको के हो, इट इज एन एब्रप्ट अनसेट अफ फोकल न्युरोलोजिकल डेफिसिट द्याट इज अकरिङ ड्यू टु अ भास्कुलर कज एन्ड द रिकभरी टेक्स ओभर पिरियड अफ 24 आवर्स। अनि अर्को कुरा चाहिँ के हो, देयर इज इभिडेन्स अफ ब्रेन इन्फेक्सन विच इज डेमोन्स्ट्रेटेड। अब ब्रेन इन्फेक्सन डेभलप हुन त हुन्छ होइन, तर यो सिटीहरूमा देख्नलाई चाहिँ एटलिस्ट इट टेक्स 6 आवर्स क्या। अब 6 घन्टासम्म चाहिँ पेसेन्टलाई हामीले वेट गरिराख्नु चाहिँ पर्दैन, किनभने हाम्रो विन्डो पिरियड इन स्ट्रोक भनेको 4.5 आवर्स हो। विदिन 4.5 आवर्स हामीले यसको थ्रोम्बोलाइसिस गर्नुपर्छ। अब एक ठाउँमा मैले भनिरहेको छु कि स्ट्रोकमा सिम्टम्सहरू डिटोरेट भइरहेछ, अनि त्यसको लागि चाहिँ के छ, ओभर पिरियड अफ 24 आवर्स। अर्को कुरा मैले भनिरहेको छु कि यसमा स्किमिया हेरिन्छ, अनि त्यो स्किमिया चाहिँ डेभलप हुनलाई देख्नलाई चाहिँ एटलिस्ट 6 घन्टा जति लाग्छ। यसको मतलब, अनि तर विन्डो पिरियड चाहिँ 4.5 आवर्स छ। यसको मतलब के भन्दाखेरि, इन केस कुनै पेसेन्ट हाम्रो स्ट्रोकको जस्तो आयो अनि उहाँको सिम्टम्स ग्रेजुअली डिटोरेट हुँदैछ भने वी सुड नट वेट फर द फाइन्डिङ्स इन द ब्रेन इमेजिङ टु अकर क्या। त्योभन्दा अगाडि नै हामीले थ्रोम्बोलाइसिस गर्दा हुन्छ बेस्ड अन द क्लिनिकल आउटकम। त्यसै कारण मैले सुरुमा इम्फेसिस दिएर भनेको थिएँ उहाँको सिम्टम्स इम्प्रुभ भइरहेछ कि छैन भनेर, ठिक छ। सो दिस इज हाउ वी डिफ्रेन्सिएट बिट्विन टिआइए एन्ड स्ट्रोक। यसको म्यानेजमेन्ट प्रोटोकलहरू हामी पछिको भिडियोहरूमा डिटेलमा डिस्कस गर्छौँ है। सो देयर इज एन एक्रोनिम है फर स्ट्रोक पेसेन्ट। मतलब के छ भने, हाम्रो कम्युनिटीमा कुनै मान्छेलाई स्ट्रोक हेर, हामीले स्ट्रोकको पेसेन्टहरूमा के भने, इट इज जति चाँडै हामीले पेसेन्टहरूलाई ल्याउँछौँ त्यति इट इज बेटर फर द पेसेन्ट है। तर अब त्यसको लागि चाहिँ पेसेन्टहरूको लागि अवेरनेस त हुनु पऱ्यो। सो कम्युनिटीमा हामीले कसरी अवेरनेस क्रिएट गर्ने त, कुनै मान्छेलाई स्ट्रोक जस्तो सिम्टम अथवा टिआइएको सिम्टम छ भनेर है। त्यसको लागि हामीसँग एक्रोनिम छ, द्याट एक्रोनिम इज नोन एज फास्ट, जसमा एफ भनेको चाहिँ डेभलपमेन्ट अफ एब्रप्ट अनसेट फेसियल विकनेस, एब्रप्ट अनसेट आर्म विकनेस, सँगसँगै स्पिच एब्नर्म्यालिटी, सँगसँगै टाइम यसमा सबैभन्दा इम्पोर्टेन्ट प्यारामिटर हो, किनभने अर्लियर द पेसेन्ट प्रेजेन्ट द बेटर इज द प्रोग्नोसिस बिकज मोर द न्युरोन्स क्यान बी सेभ्ड है, ठिक छ। सो लेट अस टक अबाउट लिटल बिट अबाउट द सेरेब्रल ब्लड फ्लो। अब सेरेब्रल ब्लड फ्लोको बारेमा कुराहरू अनि अलिकति हामी चाहिँ ब्रेनको ब्लड सप्लाईको बारेमा कुरा गर्छौँ। त्यसपछि हामी डिफ्रेन्ट टाइप्स अफ स्ट्रोकको बारेमा हेर्छौँ। एसिए स्ट्रोक भनेको के हुन्छ, त्यसको सिम्टम्सहरू के हुन्छ, एमसिए स्ट्रोकको सिम्टमहरू के हुन्छ, पिसिए स्ट्रोकहरूको सिम्टम्सहरू के हुन्छ भनेर हामी डिटेलमा हेर्छौँ। सो लेट अस टक अबाउट द सेरेब्रल ब्लड फ्लो। नर्मली सेरेब्रल ब्लड फ्लो चाहिँ पर मिनट 100 ग्राम जतिको ब्रेन स्ट्रक्चरलाई 54 ml जति ब्लड फ्लो प्रोभाइड गरिएको छ। सो मैले के भने भन्दाखेरि, देयर इज 54 ml of blood which is flowing per minute per 100 gram tissue of brain parenchyma. If this, you normally 54 ml बाट घटेर if it comes to 20 ml per minute, then it can result into ischemia or it can even result into ischemia but without infarction, ठिक छ। यदि ब्लड फ्लो घटेर 54 बाट घटेर 20 ml per minute per 100 ग्राम ब्रेन प्यारेन्काइमामा आयो भने यसको कारण चाहिँ ब्रेनलाई अक्सिजन डिप्रिभेसन त हुन्छ, तर यसको कारणले ब्रेनमा इन्फेक्सन चाहिँ डेभलप भएको हुँदैन, ठिक छ। सो यो कन्डिसनमा पेसेन्टलाई के डेभलप भएको हुन्छ, प्रोबेबली टिआइएसम्म चाहिँ डेभलप भएको हुन्छ, तर फुल बोन स्ट्रोक चाहिँ डेभलप भइसकेको चाहिँ हुँदैन। यदि यो ब्लड फ्लो अझै घटेर 16 देखि 18 ml पर मिनटमा घट्यो एन्ड फर 1 आवर पिरियड अफ टाइम, देन इन्फेक्सन चाहिँ ब्रेनमा देखिन्छ एन्ड द्याट इन्फेक्सन विल मेनिफेस्ट विथ स्ट्रोक, ठिक छ। यदि यही ब्लड फ्लो इफ इट इज डिक्रिज फ्रम 16 to 18 देखि लिएर 0 ml पर मिनट ओभर पिरियड अफ 4 to 10 मिनट भनेपछि द्याट क्यान रिजल्ट इन्टु न्युरोनल डेथ एन्ड द्याट विल अल्सो मेनिफेस्ट विथ स्ट्रोक, ठिक छ। सो मैले 3टा सिनेरियो भने, नर्मली हाम्रो ब्लड फ्लो कति हुन्छ भन्दाखेरि चाहिँ हामीले के भने, ब्रेनमा ब्लड फ्लो चाहिँ 54 ml जति हुन्छ, ठिक छ। इन केस यो घटेर 20 ml पर मिनट पर 100 ग्राम भयो भने यसको कारण चाहिँ ब्रेनलाई अक्सिजन डेप्रिभेसन हुन्छ। यसको मतलब इस्किमिया विल बी प्रेजेन्ट, तर इन्फेक्सन भइसकेको हुँदैन। इट मिन्स द्याट पेसेन्टलाई टिआइए हुन्छ। इफ यो ब्लड फ्लो अझै घटेर 16 देखि 18 ml पर मिनट फर 1 आवर अफ टाइमसम्म यस्तै फ्लो रहिरह्यो भने इट क्यान रिजल्ट इन्टु इन्फेक्सन अफ द ब्रेन प्यारेन्काइमा एन्ड द्याट विल मेनिफेस्ट विथ स्ट्रोक। यदि यो ब्लड फ्लो अझै घटेर 0 ml पर मिनट भयो एन्ड जस्ट फर 4 to 10 मिनट्स, 4 देखि 10 मिनटमा चाहिँ ब्रेनमा एक थोपो ब्लड गएन भनेपछि के हुन्छ, द्याट विल मेनिफेस्ट विथ न्युरोनल डेथ एन्ड एब्रप्ट अनसेट अफ स्ट्रोक, ठिक छ। सो स्ट्रोकमा चाहिँ के हुन्छ, देयर इज अनसेट अफ फोकल न्युरोलोजिकल डेफिसिट, जसमा चाहिँ यो सिम्टमहरू सबै एब्रप्टली अनसेट भएको हुन्छ अनि
यसमा सिम्टमहरू वर्सन हुँदै जान्छ एन्ड देयर इज नो इम्प्रुभमेन्ट अफ सिम्टम ओभर अ पिरियड ओभर 24 आवर्स। तर टिआइएमा के हुन्छ भन्दाखेरि सिम्टम्सहरू सबै एब्रप्ट अनसेटै हुन्छ तर इम्प्रुभमेन्ट चाहिँ हुन्छ विदिन 24 आवर्स। याद राख्नु 24 आवर्स भनेको यो अप्पर लिमिट हो। 24 आवर्ससम्म पनि इम्प्रुभ भएन भने यसलाई हामी स्ट्रोक भन्छौँ। तर ग्रेजुअली युजुअली सिम्टम्सहरू के हुन्छ भन्दाखेरि विदिन 1 आवर अफ पिरियड अफ टाइम एकदमै चाँडै इम्प्रुभ भइसकेको हुन्छ क्या। अब कुनै मान्छेलाई टिआइए छ भने, ट्रान्जिएन्ट इस्केमिक एट्याक छ भने उसको देयर इज भेरी लाइकली द पर्सन क्यान डेभलप स्ट्रोक होइन। टिआइए र स्ट्रोकको आई होप डिफ्रेन्स थाहा भयो होला। विल टक अबाउट यसको बारेमा डिटेलमा हामी पछि कुरा गर्छौँ। तर टिआइए कुनै भएको पेसेन्टहरूलाई स्ट्रोक हुनसक्छ कि सक्दैन? यस, हुनसक्छ क्या। यो यसको रिस्क स्ट्राटिफिकेसन हामी नेक्स्ट भिडियोहरूमा गरौँला। तर अहिले यति बुझ्नुहोस् कि टिआइए क्यान कन्भर्ट इन्टु स्ट्रोक। अनि यसको सबसे म्याक्सिमम रेकरेन्स कति हो भन्दाखेरि विदिन अ पिरियड अफ 48 आवर्स। कसैलाई टिआइए भएको छ भने हामीले 48 आवर्ससम्म उसलाई एकदमै इन्टेन्सिभ मेडिकल म्यानेजमेन्टमा राख्नुपर्छ। अदरवाइज इट हेज द हाइएस्ट इन्सिडेन्स टु कन्भर्ट इन्टु स्ट्रोक। अब कुन मान्छेको कति % चान्स छ त स्ट्रोकमा कन्भर्ट हुने, त्यसको लागि हामीसँग एउटा स्कोर छ, द्याट इज नोन एज ABCD2 स्कोर। यसको बारेमा पनि विल डिस्कस लेटर अन, तर यो पनि याद राखिराख्ने कुरा हो, ठिक छ। सो हामीले जस्ट नाउ वी डिस्कस अबाउट द ब्लड फ्लो टुवार्ड्स द ब्रेन। अनि ब्लड फ्लो कति अमाउन्टमा हुँदाखेरि इस्किमिया डेभलप हुन्छ, कति अमाउन्टमा चाहिँ इन्फेक्सन डेभलप हुन्छ, अनि एब्रप्टली टर्मिनेट हुँदाखेरि कति मिनटमा ब्रेनमा न्युरोनल डेथ हुन्छ भनेर हामीले सिक्यौँ। अब नाउ लेट अस टक अबाउट द ब्लड सप्लाई अफ ब्रेन है। सो ब्रेनको ब्लड सप्लाईको बारेमा हेर्दाखेरि लेट अस टक अ लिटल बिट अबाउट द ब्लड सप्लाई अफ ब्रेन। अब वेन वी टक अबाउट द ब्लड सप्लाई अफ ब्रेन होइन, सो ब्लड सप्लाई अफ ब्रेनको कुरा गर्दाखेरि देयर आर 2 प्रिडोमिनेन्ट सर्कुलेसनहरू के। सो ब्लड सप्लाई अफ ब्रेन है, सो यसमा चाहिँ हाम्रो दुईवटा इम्पोर्टेन्ट सर्कुलेसन हुन्छ। एउटा हाम्रो एन्टेरियर सर्कुलेसन हुन्छ, अर्को चाहिँ हाम्रो पोस्टेरियर सर्कुलेसन हुन्छ। एन्टेरियर सर्कुलेसन इज अल्सो नोन एज इन्टरनल क्यारोटिड आर्टरी सिस्टम है। अनि पोस्टेरियर सर्कुलेसन इज अल्सो नोन एज भर्टिब्रो बेजिलर सिस्टम है। अब यो इन्टरनल क्यारोटिड आर्टरी भने के हो, भर्टिब्रो बेजिलर सिस्टम भने के हो, त्यसको बारेमा अलिकति कुराहरू है। सो हामीसँग यो ब्रेन छ होइन, यो सपोज यो हामीसँग ब्रेन छ है। यो ब्रेनको मैले के भने युजुअली यतातिर ब्रेन भयो अनि यतातिर हाम्रोसँग चाहिँ के हुन्छ, ब्रेन स्टेम एन्ड अरू कम्पोनेन्ट पनि हुन्छ, अनि यतातिर सेरेबेलम पनि हुन्छ क्या। युजुअली सेरेबेलम र ब्रेन स्टेमहरूलाई चाहिँ सप्लाई गर्ने प्रिडोमिनेन्ट सर्कुलेसन भनेको यो भर्टिब्रो बेजिलर सिस्टम हो। वेराज कर्टेक्सतिर ब्लड सप्लाई प्रिडोमिनेन्टली दिने भनेको हाम्रो एन्टेरियर सर्कुलेसनले हो। अब एन्टेरियर सर्कुलेसन र अलिकति पछाडिको पार्ट चाहिँ हाम्रो फेरि कहाँबाट आउँछ, इट अल्सो कम्स फ्रम भर्टिब्रो बेजिलर सिस्टम। लेट अस सी यो भर्टिब्रो बेजिलर सिस्टम भनेको के हो, त्यसको बारेमा हामी हेरौँ, देन विल टक अबाउट एन्टेरियर सर्कुलेसन है। सो भर्टिब्रो बेजिलर सिस्टम, यसमा चाहिँ के छ, भर्टिब्रल आर्टरी छ र बेजिलर आर्टरी छ। यो भर्टिब्रल आर्टरी चाहिँ इट इज अ फर्स्ट पार्ट अफ द सबक्लेवियन आर्टरी। अनि यो चाहिँ के हुन्छ, आफ्टर इट इमर्जेस होइन, इट विल ट्राभर्स भाया फोरामिना ट्रान्सफर्स एरिया अफ C6 भर्टिब्रादेखि लिएर माथि जान्छ, देन इट विल इन्टर इनसाइड द स्कल भाया द फोरामिन म्याग्नम। अब स्कलमा गइसकेपछि यो दुईवटा साइडको भर्टिब्रल आर्टरी, यो पनि भर्टिब्रल आर्टरी हो, यो पनि हाम्रो भर्टिब्रल आर्टरी हो। यो दुईटै साइडको भर्टिब्रल आर्टरीहरू चाहिँ युनाइट गरेर मिड लाइनमा इन द बेजिलर पार्ट अफ पन्स यिनीहरू युनाइट गर्छ अनि यिनीहरूले एउटा आर्टरी बनाउँछ। यो आर्टरीको नाम चाहिँ बेजिलर आर्टरी हो। सो हामीले भर्टिब्रल आर्टरी देख्यौँ, दुईटै भर्टिब्रल आर्टरी बिचमा युनाइट गरेर यिनीहरूले बेजिलर आर्टरी बनायो। अनि यो बेजिलर आर्टरी चाहिँ माथिसम्म जान्छ अनि जस्ट अबोभ द मेडुला यिनीहरू चाहिँ के हुन्छ, आफ्नो टर्मिनल ब्रान्चमा गएर डिभाइड हुन्छ। यो यसको दुईवटा टर्मिनल ब्रान्चेसलाई चाहिँ पोस्टेरियर सेरेब्रल आर्टरी भनेर भनिन्छ, ठिक छ। अब इन बिट्विन भर्टिब्रल आर्टरी बेजिलर आर्टरी यिनीहरूको सेभरल ब्रान्चेस हुन्छ। यिनीहरूमा हामी चाहिँ चाहिने ब्रान्चेसहरू मात्रै हेर्छौँ जुन चाहिँ हामीलाई क्लिनिकली इम्पोर्टेन्ट छ एन्ड रेलेभेन्ट छ, ठिक छ। सो लेट अस सी द फर्स्ट ब्रान्च है। अब फर्स्ट ब्रान्च चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि भर्टिब्रल आर्टरीबाट यो दुईवटा आर्टरी बिचमा आएर युनाइट गरेर छ अनि यो चाहिँ के हुन्छ भन्दाखेरि स्पाइनल कर्डको एन्टेरियर मिडियन फिसरमा गएर ट्रान्सफर्स गरेर जान्छ क्या। यसको नाम हो एन्टेरियर स्पाइनल आर्टरी है। अनि साइमल्टेनियसली भर्टिब्रल आर्टरीको पछाडिबाट दुईवटा इन्डिभिजुअल आर्टरीहरू आउँछ, त्यसलाई हामी पोस्टेरियर स्पाइनल आर्टरी भनेर भन्छौँ, ठिक छ। इन केस सपोज यो हाम्रो स्पाइनल कर्ड हो होइन, यो स्पाइनल कर्डमा चाहिँ के छ भन्दाखेरि यो एन्टेरियर 2/3 अफ द स्पाइनल कर्ड इट इज सप्लाइड बाई द एन्टेरियर स्पाइनल आर्टरी, वेराज पोस्टेरियर 1/3 अफ द स्पाइनल कर्ड इज सप्लाइड बाई पोस्टेरियर स्पाइनल आर्टरी। यसरी चाहिँ भर्टिब्रल आर्टरीबाट आएको एन्टेरियर र पोस्टेरियर स्पाइनल आर्टरीले चाहिँ हाम्रो स्पाइनल कर्डलाई यसरी सप्लाई गरिरहेको छ। अब त्यसपछि आउँछ भर्टिब्रल आर्टरीको अदर ब्रान्चेसहरू हेरौँ। अरू ब्रान्चेसहरूमा चाहिँ भर्टिब्रल आर्टरीमा हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो एउटा अझै ब्रान्च आउँछ जुन चाहिँ सेरेबेलमतिर जान्छ, यसलाई हामी पाइका भनेर भन्छौँ। पाइका भनेको पोस्टेरियर इन्फेरियर सेरेबेलर आर्टरी हो, ठिक छ। अब यो भर्टिब्रल आर्टरीहरू युनाइट गरेर यिनीहरूले बेजिलर आर्टरी बनाइरहेछ। जस्ट जहाँ यिनीहरूले युनाइट गरेर जान्छ जस्ट बिफोर द्याट चाहिँ एउटा अझै ब्रान्च आएको हुन्छ और यो ब्रान्च युजली बेजिलर आर्टरीबाट आएको हुन्छ भनेर मोस्ट बुकहरूमा लेखेको हुन्छ। यो आर्टरीको नाम के हो, आइका है। आइका इज नोन एज एन्टेरियर इन्फेरियर सेरेबेलर आर्टरी। सँगसँगै बेजिलर आर्टरीबाट चाहिँ अलिकति सानो सानो ब्रान्चेसहरू आउँछ जसले पन्सलाई सप्लाई गर्छ, यसलाई चाहिँ पोन्टाइन ब्रान्चेस भनेर भन्छ है।
सो हामीले पहिला भर्टिब्रल आर्ट्रीको ब्रान्चेसहरू जसमा इम्पोर्टेन्ट ब्रान्चहरूमा चाहिँ एन्टेरियर स्पाइनल आर्ट्री, पोस्टेरियर स्पाइनल आर्ट्री र पाइका भनेर हेऱ्यौँ। अर्को चाहिँ भर्टिब्रल आर्ट्रीले अल्सो त्यहाँबाट युनाइट गरेर बेजलर आर्ट्री बनाउँछ, बेजलर आर्ट्रीबाट आइका आउँछ। युजली 85% पपुलेसनमा यो आइकाबाट एउटा ब्रान्च आउँछ जसलाई हामी ल्याबिरिन्थाइन आर्ट्री भनेर भन्छौँ। तर इन 15% पपुलेसनमा यो ल्याबिरिन्थाइन आर्ट्री चाहिँ डिरेक्टली इट क्यान अल्सो कम फ्रम बेजलर आर्ट्री, ठिक छ। द नेक्स्ट आर्ट्री द्याट वी आर गोइङ टु सी इज superior cerebellar artery. So superior cerebellar artery पनि it is one of the branches from the basilar artery, जुन चाहिँ टर्मिनल ब्रान्चेस तिरैतिर पुग्छ, तर द अल्टिमेट टर्मिनल ब्रान्च इज द पोस्टेरियर सेरेब्रल आर्टरी। सो दिस इज अबाउट द पोस्टेरियर सर्कुलेसन है। अब यो पोस्टेरियर सर्कुलेसनमा चाहिँ हामी एकचोटि यो मिड ब्रेन यो हामी ब्रेनको स्ट्रक्चरहरू बनाऊँ अनि त्यसमा पनि डेमोन्स्ट्रेट गरौँला। सो यो चाहिँ हाम्रो मिड ब्रेन हो हैन, त्यसपछि यो पन्स हो, यो चाहिँ मेडुला हो, ठिक छ। अनि दिस इज हाम्रो स्पाइनल कर्ड। अब यो यतातिर लेटस मेक आवर भर्टिब्रो बेजुलर सिस्टम। युजली हाम्रो यो दुईवटा साइडमा फोरामेन म्याग्नमबाट ट्राभर्स गर्दै यिनीहरूले के गर्छ भन्दाखेरि यो भर्टिब्रल आर्टरी बिचमा युनाइट गर्छ अनि बेजुलर आर्टरी बनाउँछ है। अनि इन द लोवर पार्ट अफ द सरी यो मेडुला अब्लाङ्गाटातिर बनाउनु पर्ने, अलिकति रङ भएछ। ल लेटस सी द डायग्राम भन्छ भने। सो के हुन्छ भन्दाखेरि यो भर्टिब्रल आर्टरीहरूले इन द भेन्ट्रल पार्ट अफ द मेडुला यिनीहरू युनाइट गर्छ एन्ड जस्ट एट द पोन्टोमेडुलरी जङ्सन यिनीहरू युनाइट गरेर के बनाउँछ भन्दाखेरि बेजुलर आर्टरी बनाउँछ। अब यो बेजुलर आर्टरी चाहिँ माथितिर जान्छ अनि यिनीहरूले पछाडि है जस्ट अबभ द मिड ब्रेन अघि भने जस्तै यिनीहरूले के बनाउँछ, इट विल गिभ राइज टु द मिडल सेरेब्रल आर्टरी, पोस्टेरियर सेरेब्रल आर्टरी है। अब यहाँबाट हामी अरू ब्रान्चेसहरू हेरौँ। सो यहाँबाट चाहिँ हाम्रो आउने ब्रान्चेसहरू चाहिँ के हो भन्दाखेरि दिस इज आवर एन्टेरियर स्पाइनल आर्टरी, दिस इज आवर पोस्टेरियर स्पाइनल आर्टरी हैन। यहाँबाट चाहिँ हाम्रो कुन आर्टरी आउँछ, पोस्टेरियर इन्फेरियर सेरेब्रल आर्टरी। त्यसपछि यतातिर हाम्रो ब्रान्च आउनेमा चाहिँ के छ भन्दा बेजुलर आर्टरीबाट यो हाम्रो पोन्टाइन ब्रान्चहरू आउँछ, त्यहाँबाट चाहिँ हाम्रो सुपेरियर सेरेब्रल आर्टरी पनि आउँछ। त्यसपछि हाम्रो है सरी दिस इज पाइका, दिस इज आइका एन्ड यहाँबाट चाहिँ हाम्रो सुपेरियर सेरेब्रल आर्टरी पनि आउँछ, ठिक छ। दिस इज आवर सुपेरियर सेरेब्रल आर्टरी। अनि समटाइम्स देयर क्यान बी ब्रान्चेस द्याट इज नोन एज ल्याबिरिन्थाइन आर्टरी, कि त ल्याबिरिन्थाइन आर्टरी मे अल्सो कम फ्रम आइका। So this is about the blood supply from the posterior circulation. अब let us see about the anterior circulation. Anterior circulation मा चाहिँ के हुँदो रहेछ भनेर हेरौँ है। अब दिस इज अब यो सिस्टमको नाम किन भर्टिब्रो बेजुलर सिस्टम हो भनेर चाहिँ हजुरहरूले बुझ्नुभयो होला। अब सो नाउ लेट अस सी अबाउट द एन्टेरियर सर्कुलेसन। एन्टेरियर सर्कुलेसनलाई क्यारोटिड सिस्टम भनेर पनि भनिन्छ। सो लेट अस सी द्याट। अब त्यसको लागि चाहिँ हाम्रो के छ भन्दाखेरि लेट अस टेक दिस इज आवर ब्रेन हैन। अब के हुन्छ भन्दाखेरि हाम्रो ब्रेनतिर इन द बेस अफ द ब्रेन देयर इज अ फोरामिना है। अनि यो फोरामिनाबाट चाहिँ हाम्रो क्यारोटिड आर्टरी इन्टर गर्छ। क्यारोटिड आर्टरी इन्टर गर्ने बित्तिकै दुइटै साइडको क्यारोटिड आर्टरी यसरी अब यहाँतिर अब हाम्रो यतातिर ब्रेनको यो स्कल भयो नि, स्कलतिर हाम्रो यहाँ क्याभर्नस साइनस छ क्या, यतातिर फोरामेन हुन्छ। यो फोरामेनबाट चाहिँ क्यारोटिड आर्टरी यहाँ इन्टर गर्छ। इन्टर गरिसकेपछि यहाँ माथि पुग्छ, पुगिसकेपछि चाहिँ यो क्यारोटिड आर्टरी यहाँतिर पुग्छ। अनि यहाँ गएर यो कुन ठाउँमा छ, सब एराक्नोइड स्पेसमा छ है। अब सब एराक्नोइड स्पेसमा हामीले दुइटै साइडको क्यारोटिड आर्टरीहरूलाई देख्छौँ। लेट अस टेक दिस इज एउटा क्यारोटिड आर्टरी, अर्को इन्टरनल क्यारोटिड आर्टरी। सो दिस आर इन्टरनल क्यारोटिड आर्टरी। द फर्स्ट ब्रान्च फ्रम द इन्टरनल क्यारोटिड आर्टरी कम्स एज अ नेम अफ अप्थाल्मिक आर्टरी, ठिक छ। यो अप्थाल्मिक आर्टरी चाहिँ हाम्रो फर्स्ट ब्रान्च हो। अब यो इन्टरनल क्यारोटिड आर्टरीबाट हाम्रो डिफ्रेन्ट ब्रान्चेसहरू आउँछ क्या। यहाँबाट हामी एउटा आर्टरी हेर्न सक्छौँ जुन चाहिँ अगाडि गइरहेछ, दिस आर्टरी इज नोन एज एन्टेरियर सेरेब्रल आर्टरी। त्यस्तै एउटा आर्टरी हुन्छ जुन चाहिँ हाम्रो ल्याटरली गइरहेछ, यो चाहिँ ब्रेनको सिल्भियन फिसरमा जान्छ, द्याट इज द ल्याटरल सल्कसतिर, ठिक छ। द्याट इज नोन एज द मिडल सेरेब्रल आर्टरी। त्यसपछि अर्को के हुन्छ, हाम्रो यहाँ पोस्टेरियर कम्युनिकेटिङ आर्टरी पनि यहीँबाट आएको हुन्छ। अनि इन्टर क्यारोटिड आर्टरीबाट एउटा अझै सानो ब्रान्च आउँछ, द्याट इज नोन एज एन्टेरियर कोरोइडल आर्टरी, एन्टेरियर कोरोइडल आर्टरी। अनि यो भनेको पोस्टेरियर कम्युनिकेटिङ आर्टरी हो है, ठिक छ। सो दिस इज आवर एन्टेरियर सर्कुलेसन। अनि दुइटै एन्टेरियर सर्कुलेसनहरू एन्टेरियर सेरेब्रल आर्टरीहरू दे आर युनाइटेड बाई आर्टरी द्याट इज नोन एज द एन्टेरियर कम्युनिकेटिङ आर्टरी। सो दिस इज आवर एन्टेरियर सर्कुलेसन। अब यो एन्टेरियर सर्कुलेसनमा हामीले पोस्टेरियर सर्कुलेसनलाई जोड्नु पऱ्यो है। कसरी जोड्ने त, लेट अस सी द्याट है। So these are our two vertebral arteries. Vertebral artery बिचमा युनाइट गरेर यिनीहरूले बेजुलर आर्टरी बनाउँछ। बेजुलर आर्टरीको टर्मिनल ब्रान्च के हो, पोस्टेरियर सेरेब्रल आर्टरी हो। अनि यो पोस्टेरियर सेरेब्रल आर्टरीसँग चाहिँ यसले पोस्टेरियर कम्युनिकेटिङ आर्टरीले युनाइट गर्छ। अनि त्यसै कारण यसरी चाहिँ हाम्रो एन्टेरियर र पोस्टेरियर सेरेब्रल आर्टरी चाहिँ युनाइट भएको छ। अनि यिनीहरूले एउटा स्पेस जस्तो क्रिएट गरेको छ, ठिक छ। यो एउटा सर्कल जस्तो छ, यो सर्कललाई चाहिँ हामी सर्कल अफ विलिस भनेर भन्छौँ। सो दिस इज नोन एज सर्कल अफ विलिस। यो चाहिँ कहाँ लोकेटेड छ भन्दाखेरि ब्रेनको इन्टरपेडङ्कुलर फोसामा लोकेटेड छ है। अब सर्कल अफ विलिसको एडभान्टेज के छ भन्दाखेरि वेनेभर देयर इज एन अब्स्ट्रक्सन है,
एउटा सर्कुलेसनमा अब्स्ट्रक्सन भयो भने यो सर्कलले अर्को ठाउँबाट त्यसले ब्लड सप्लाई दिन सक्छ। लेट अस टेक एन इक्जाम्पल। इन केस हाम्रो यहाँ केही कारणले अब्स्ट्रक्सन भयो भने यहाँबाट इन्टरनल यो यहाँबाट ब्लड चाहिँ हाम्रो यहाँभन्दा अगाडि जान पाउँदैन, तर यो साइड त इन्ट्याक्ट छ, त्यसै कारण यसले ब्लड चाहिँ यहाँ हुँदै एन्टेरियर कम्युनिकेटिङ आर्टरी हुँदै यहाँ फेरि पर्फ्युज गरिदिन्छ क्या। त्यसै कारण चाहिँ हाम्रो सर्कल अफ विलिस इज भेरी इम्पोर्टेन्ट फर आवर सर्कुलेसन। अब हामीले यतातिर त हामीले हेरिसकेको थियो होइन, यो पोस्टेरियर सर्कुलेसनले कुन स्ट्रक्चरलाई कहाँ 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 सप्लाई गरेको थियो। जस्तै लेटस सी दिस एन्टेरियर स्पाइनल आर्टरीले चाहिँ कसलाई सप्लाई गरिरहेछ भन्दाखेरि यसले मिडियल पार्ट अफ द मेडुला अब्लाङ्गाटालाई सप्लाई गरिरहेछ, एज वी क्यान सी इन द डायग्राम। अल्सो वी क्यान सी द्याट इट इज अल्सो सप्लाइङ द स्पाइनल कर्ड एन्टेरियर टु थर्ड है। अर्को आर्टरी, अर्को लेटस सी अनदर ब्रान्च है। अनदर ब्रान्चमा चाहिँ हाम्रो के छ, दिस इज आवर पाइका। त्यसपछि अर्को के छ, आइका होइन। अर्को के छ, सुपेरियर सेरेबुलर आर्टरी। यो तिनटै आर्टरीहरूले चाहिँ कसलाई सप्लाई गरिरहेछ भन्दाखेरि इट इज सप्लाइङ द सेरेबेलम, ठिक छ। आइकाबाट एउटा ब्रान्च आइरहेछ, द्याट इज ल्याब्रिन्थाइन आर्टरी, जुन चाहिँ हाम्रो इन्टरनल अडिटरी मिएटसबाट जान्छ एन्ड इट विल ट्राभर्स अलङ विथ क्रानल नम्बर 7 and 8 इन द पिट्रस पार्ट अफ द टेम्पोरल बोन, अनि त्यसले चाहिँ इयरलाई सप्लाई गर्छ, ठिक छ। अर्को आर्टरी भनेको हाम्रो यो बेजिलर आर्टरी हो। बेजिलर आर्टरी वी क्यान सी द्याट इट इज सप्लाइङ द पन्च है। पन्चको मिडल पार्टलाई चाहिँ बेजिलर आर्टरीले सप्लाई गरिरहेछ। अब हामीले मेडुला अब्लाङ्गाटाको मिडल पार्टलाई चाहिँ भर्टिब्रल आर्टरी एन्टेरियर स्पाइनल आर्टरीले सप्लाई गरिरहेछ भनेर त भन्यो। अब ल्याटरल पार्टलाई चाहिँ कसले सप्लाई गरिरहेछ, लेट अस सी द्याट। ल्याटरल पार्ट अफ द मेडुला अब्लाङ्गाटा इज सप्लाइड बाई भर्टिब्रल आर्टरी एज वेल एज द एन्टेरियर इन्फेरियर एज वेल एज द आइका। यहाँ अलिक डायग्राममा अलिक टाढा भएछ, तर लेट अस सी इट भन्छ कि नै। सो वी क्यान सी द्याट भर्टिब्रल आर्टरी एज वेल एज यो आइका चाहिँ अलिकति तल हुनुपर्ने, यसरी आइका आउँछ। यिनीहरू दुइटैले मिलेर चाहिँ ल्याटरल पार्ट अफ द मेडुला अब्लाङ्गाटालाई सप्लाई गरिरहेको हुन्छ। सो मेडुला अब्लाङ्गाटाको ब्लड सप्लाई पनि हामीले हेऱ्यौँ, ठिक छ। अर्को कुरा चाहिँ हाम्रो पन्चको ब्लड सप्लाई कहाँबाट आइरहेको हुन्छ भन्दाखेरि पन्चको ब्लड सप्लाई इट कम्स फ्रम प्रिडोमिनेटली फ्रम द बेजिलर आर्टरी अनि अरू ब्रान्चेसहरू जुन चाहिँ त्यहाँबाट आएको छ। अर्को चाहिँ हाम्रो मिड ब्रेनको ब्लड सप्लाई इट इज कमिङ प्रिडोमिनेटली फ्रम द पोस्टेरियर सेरेब्रल आर्टरी। अब हामी हरेक आर्टरीको P1, P2, A1, A2, M1, M2 ब्रान्च भनेर चाहिँ इन्डिभिजुअल स्ट्रोक पर्दाखेरि हामी पढ्छौँ, ठिक छ। अब ग्रसली है, अब हामीले चाहिँ पोस्टेरियर सर्कुलेसनले कसलाई कसरी सप्लाई गरेको छ त्यो हामीले हेऱ्यौँ। त्यसमा मिड ब्रेन, पन्च, मेडुलाको कुरा आयो। अर्को कुरा चाहिँ पोस्टेरियर सेरेब्रल आर्टरीले त्यही मिड ब्रेनको माथि भएको थ्यालमसहरूलाई पनि सप्लाई गरिरहेको हुन्छ। अब लेटेस्ट टक अबाउट द एन्टेरियर सर्कुलेसन। यो एन्टेरियर सर्कुलेसनले चाहिँ कहाँ कहाँ कसलाई कसरी सप्लाई गरिरहेछ, लेट अस सी द्याट है। अब एन्टेरियर सर्कुलेसनमा हाम्रो आर्टरीहरू चाहिँ एन्टेरियर सेरेब्रल आर्टरी, मिडल सेरेब्रल आर्टरी र पोस्टेरियर सेरेब्रल आर्टरी। इन दिस डायग्राम यो ब्लू कलरको हामीले जे देखिरहेछौँ द्याट इज नट द एन्टेरियर सेरेब्रल आर्टरी। यो भनेको हाम्रो सुपेरियर ल्याटरल भ्यू है। सो सुपेरियर ल्याटरल भ्यूमा चाहिँ हामी के देखिरहेछौँ भन्दाखेरि हाम्रो एन्टेरियर सेरेब्रल आर्टरीले यो मार्जिनतिर हाम्रो सप्लाई गरिरहेछ, हो कि होइन। सो एन्टेरियर सेरेब्रल आर्टरीले चाहिँ कसलाई सप्लाई गरिरहेछ भन्दाखेरि फ्रन्टल लोबको मतलब फ्रन्टल लोबको अलिकति पोर्सन, द्याट इज द जुन चाहिँ एडजेसेन्ट टु द प्यारासेन्ट्रल लोबल एन्ड द सुपेरियर पोर्सन अफ द फ्रन्टल लोबलाई सप्लाई गरिरहेछ। अन द मिडियल सर्फेस फ्रन्टल लोबको हाम्रो यो एन्टेरियर सेरेब्रल आर्टरीको एकदम ब्लड सप्लाई बढ्छ अनि एन्टेरियर सेरेब्रल आर्टरीले चाहिँ मिडियल साइड अफ द फ्रन्टल लोब एन्टायरली सप्लाई गर्छ। अलङ विथ द्याट सम पोर्सन अफ द पराइटल लोबलाई पनि सप्लाई गरिरहेको छ, हामीले यहाँ देख्न सक्छौँ। अर्को भनेको हाम्रो मिडल सेरेब्रल आर्टरी है। मिडल सेरेब्रल आर्टरी चाहिँ हाम्रो यहाँ यो यसमा हामीले है। सो दिस इज आवर है। सो दिस आवर मिडल सेरेब्रल आर्टरी। अब मिडल सेरेब्रल आर्टरीमा चाहिँ हामी के देखिरहेको छ भन्दाखेरि अन द ल्याटरल भ्यू अफ द ब्रेन होइन, सबसे प्रिडोमिनेन्ट ब्लड सप्लाई भनेको हाम्रो मिडल सेरेब्रल आर्टरीले सप्लाई गरेको हुन्छ क्या। अनि अन द मिडल सर्फेस हामीले चाहिँ मिडल सेरेब्रल आर्टरीले चाहिँ यतातिर देखिरहेछौँ है। सो दिस इज आवर मिडल सेरेब्रल आर्टरी। अन द इन्फिरियर सर्फेस मिडल सेरेब्रल आर्टरीले चाहिँ इन्फिरियर पार्ट अफ द फ्रन्टल लोबलाई अलिकति सप्लाई गरिरहेछ, वेयरएज मिड लाइनतिर चाहिँ हाम्रो एन्टेरियर सेरेब्रल आर्टरीले नै सप्लाई गरेको देखिरहेछौँ, ठिक छ। सो दिस इज अबाउट द एन्टेरियर सेरेब्रल आर्टरी एन्ड द मिडल सेरेब्रल आर्टरी। वाट अबाउट पोस्टेरियर सेरेब्रल आर्टरी? पोस्टेरियर सेरेब्रल आर्टरीको चाहिँ दुईवटा कम्पोनेन्ट छ, P1 र P2। P1 हामीले भर्खरै अघि हेरेको, जसले चाहिँ हाम्रो मिड ब्रेन र थ्यालमसहरूलाई सप्लाई गरिरहेको थियो। तर अब पोस्टेरियर सेरेब्रल आर्टरीको जुन ल्याटरली जाने ब्रान्च हो त्यसलाई हामी P2 ब्रान्च भन्छौँ, जुन चाहिँ त्यसले कर्टेक्सलाई सप्लाई गरिरहन्छ। कर्टेक्सको त्यसले कुन पार्टलाई सप्लाई गरिरहेछ भन्दाखेरि चाहिँ यसले चाहिँ टेम्पोरल लोब र अलि सम पार्ट अफ द असिपिटल लोबलाई सप्लाई गरिरहेछ अन द सुपेरियर ल्याटरल सर्फेस एज वेल एज द है अलिकति पार्ट अफ द असिपिटल लोब एन्ड द सम पार्ट अफ द टेम्पोरल लोब इट इज बिङ सप्लाइड अन द मिडियल एस्पेक्ट बाई द पोस्टेरियर सेरेब्रल आर्टरी एन्ड इन्फिरियर एस्पेक्टमा त सबैभन्दा बढी सप्लाई त हाम्रो पोस्टेरियर सेरेब्रल आर्टरीकै छ क्या। अब हामीलाई क्वेसनले सोध्न सक्छ क्या, विच इज द मोस्ट प्रिडोमिनेन्ट ब्लड सप्लाई अफ ब्रेन अन द ल्याटरल प्लेन है। ल्याटरल भ्यू अफ स्कलमा सबसे बढी ब्लड सप्लाई गर्ने आर्टरी कुन हो भन्दाखेरि इट इज द मिडल सेरेब्रल आर्टरी। अन द मिडल सर्फेसमा हाम्रो सबसे बढी ब्लड सप्लाई दिने आर्टरी भनेको के हो? इट इज द एन्टेरियर सेरेब्रल आर्टरी। त्यस्तै इन्फिरियर सर्फेसमा हाम्रो सबैभन्दा बढी ब्लड सप्लाई दिने आर्टरी भनेको के हो भन्दाखेरि इट इज द पोस्टेरियर सेरेब्रल आर्टरी, ठिक छ। अब लेट अस सी अलिकति डिटेल हामी कति अझै हेरौँ ल। अब यहाँ चाहिँ अब यो पढ्न त हामीले कहिले गाह्रो हुनसक्छ। सो लेट अस सी हाउ द ब्लड भेसल्सहरू दे इमर्ज यसमा। सो हामीले हेर्न सक्छौँ यतातिर चाहिँ हाम्रो के हुन्छ, अलिकति हामी यसलाई डायग्राम बनाऊँ। सो वी क्यान सी द्याट
दिस इज आवर मिडल सेरेब्रल आर्टरी एज आई सेड हैन यो मिडल सेरेब्रल आर्टरी चाहिँ कहाँ आउँछ भन्दाखेरि यो सिल्भियन फिसरमा आउँछ क्या त्यसपछि सुपेरियर ल्याटरल सर्फेसमा यसले यसरी सप्लाई गरेर आउँछ यसको चाहिँ M1 र M2 ब्रान्च हुन्छ बुकहरुमा हेर्नु भयो भने M3 M4 ब्रान्चहरु पनि मेन्सन गरेको हुन्छ तर क्लिनिकली M1 र M2 जाने हामीलाई हाम्रो MBBS लेभलसम्म चाहिँ एकदम मजाले पुग्छ सो मिडल सेरेब्रल आर्टरीले यसरी सप्लाई गरेर आउँछ है ठीक छ So after this let us see about anterior cerebral artery. अब यो anterior cerebral artery चाहिँ कसरी आएको हुन्छ भनेर हेरौँ मिडल cerebral artery को त हामीले कोर्स हेरिहाल्यौँ त्यस्तै let us talk about the anterior cerebral artery. अब anterior cerebral artery चाहिँ कसरी आएको हुन्छ भन्दाखेरि anterior cerebral artery यहाँतिर इमर्ज भएको हुन्छ यहाँबाट चाहिँ यो के हुन्छ above the corpus callosum जान्छ हैन अनि कर्पस क्यालोजमबाट चाहिँ यसले चाहिँ यसरी रेडिएटिङ ब्रान्चेसहरु दिन्छ क्या अनि यसरी चाहिँ दिस इज सप्लाइङ द एन्टेरियर on the medial surface of the brain. अब यहाँबाट ब्रान्चेसहरु कहाँ गइराछ भन्दाखेरि सम ब्रान्चेस इज अल्सो गोइङ टु द सुपेरियर ल्याटरल सर्फेस है सो यहाँबाट यसरी ब्रान्चेसहरु सुपेरियर ल्याटरल सर्फेसमा नि गइराछ अनि दैट वी क्यान सी इन दिस डायग्राम है सो सुपेरियर ल्याटरल सर्फेसमा पनि अलिकति ब्लड सप्लाई चाहिँ हाम्रो कहाँबाट आइराछ भन्दाखेरि एन्टेरियर सेरेब्रल आर्टरीबाट आइराछ यतातिर एन्टेरियर सेरेब्रल आर्टरीले यसरी सप्लाई गरिराछ त्यसै पोस्टेरियर सेरेब्रल आर्टरी त हामीले डायग्राममै हेरिसक्यौं हैन सो पोस्टेरियर सेरेब्रल आर्टरी हामीले यहाँ भनेको थियौं So we can see that here is our posterior cerebral artery. यो posterior cerebral artery चाहिँ के हुन्छ मिड ब्रेनलाई इनिशियली सप्लाई गर्छ अनि यहाँ सँगसँगै यहाँ भएको थ्यालामसहरुलाई नि सप्लाई गर्छ एन्ड दैट इज द P1 ब्रान्च त्यसपछि यो ल्याटरली जान्छ ल्याटरली चाहिँ यसले इन्फेरियर सर्फेस अफ द ब्रेनलाई सप्लाई गर्छ सँगसँगै यसले चाहिँ सुपेरियर ल्याटरल सर्फेसमा असिपिटल लोबलाई सप्लाई गर्छ र मिडियल सर्फेसमा अलिकति टेम्पोरल लोब र असिपिटल लोबलाई सप्लाई गर्छ दिस इज अबाउट द ब्लड सप्लाई है अब यसमा हामी अलिकति अझै डिटेलमा जाउँ है सो वी आर टकिङ अबाउट स्ट्रोकको हामीले डेफिनेसन कुराहरु TIA को पनि हामीले अलिकति भन्यौं नाउ लेट अस टक अबाउट द यो पोस्टेरियर सर्कुलेसन र यसको अलिकति क्लिनिकल कोरिलेटतिर हामी नाउ वी विल प्रोसिड है सो दिस डायग्राम आई होप यु क्यान एबल टु एप्रिसिएट दिस डायग्राम अब यो डायग्रामलाई चाहिँ हामी ट्रेस गरौँ के देख्छौँ त है सो इन दिस डायग्राम हामीले सबै कुरा पढिसकेका छौँ जस्ट वी आर गोइङ टु रिभाइज इट यो जुन हामीले आर्टरी देखिरहेको छौँ हैन जुन मैले सेट गरिरहेको छु दिस आर्टरी इज आवर भर्टिब्रल आर्टरी है यो भर्टिब्रल आर्टरी चाहिँ के हुन्छ भने अन द बेस अफ द अन द अप्पर पार्ट अफ द मिडल अब्लाङ्गाटा यो युनाइट गरेर यसले के आर्टरी बनाउँछ इट फर्म्स द बेजुलर आर्टरी भर्टिब्रल आर्टरीबाट ब्रान्च आएको हुन्छ यो ब्रान्चलाई चाहिँ हामी के भन्छौँ दिस इज नोन एज एन्टेरियर स्पाइनल आर्टरी त्यस्तै यतातिर हाम्रो पोस्टेरियर स्पाइनल आर्टरीहरु पनि गएको हुन्छ त्यहाँबाट एउटा अझै ब्रान्च आएको हुन्छ दिस इज नोन एज पोस्टेरियर इन्फेरियर सेरेब्रल आर्टरी दिस इज नोन एज पाइका है अब पाइकाको बारेमा के थाहा हुनुपर्छ भन्दाखेरि पाइका सँगसँगै रिलेटेड क्रेनियल नर्भ्सहरु के हो त पाइका इज सप्लाइङ द ल्याटरल पार्ट अफ द मिडल अब्लाङ्गाटा त्यसै कारण चाहिँ त्यहाँ मिडल अब्लाङ्गाटामा भएको नर्भ्सहरु है जुन चाहिँ ल्याटरल पार्टमा छ जस्तै न्यूक्लियस एम्बिगस 9th 10th एन्ड 11th क्रेनियल नर्भ र 8th क्रेनियल नर्भलाई पनि पाइकाले सप्लाई गरेर आउँछ 5th क्रेनियल नर्भको सम ब्रान्चेसहरुलाई पनि मतलब 5th क्रेनियलको स्पाइनल न्यूक्लियसलाई पनि यसले सप्लाई गरिरहेको हुन्छ अलङ विथ दैट 7th क्रेनियल नर्भको अलिकति पोर्सनलाई पनि पाइकाले सप्लाई गरिरहेको हुन्छ त्यस्तै लेट अस सी अबाउट द बेजुलर आर्टरी अब बेजुलर आर्टरीबाट एउटा ब्रान्च आउँछ दिस ब्रान्च इज नोन एज आइका अब आइकाले चाहिँ हाम्रो के हुन्छ भने इट इज सप्लाइङ द मिडियल पार्ट अफ द मेडुला अब्लाङ्गाटा अलङ विथ ल्याटरल पार्ट अफ द मिडल अब्लाङ्गाटा अलङ विथ भर्टिब्रल आर्टरी अनि आइकासँग रिलेटेड ब्रान्चेसहरुमा 7 र 8 पर्छ है अब मिडल साइडमा हाम्रो एन्टेरियर स्पाइनल आर्टरीले सप्लाई गर्छ भनिहाल्यौँ त्यसपछि बेजुलर आर्टरीबाट हामी अर्को ब्रान्च देख्छौँ दैट इज नोन एज सुपेरियर सेरेबुलर आर्टरी यो सुपेरियर सेरेबुलर आर्टरीले चाहिँ हाम्रो सेरेबेलमको सुपेरियर सर्फेसलाई सप्लाई गरिरहेको हुन्छ नाउ दिस बेजुलर आर्टरी इज टर्मिनेटिङ एज पोस्टेरियर सेरेब्रल आर्टरी अब यो पोस्टेरियर सेरेब्रल आर्टरी चाहिँ हामीले के देखिरहेको छौँ भन्दाखेरि पोस्टेरियर सेरेब्रल आर्टरी दुवै साइडमा इक्वली गइरहेको छ यसको चाहिँ यो जुन अगाडि मैले यो भर्खरै ट्रेस गरेको ब्रान्चलाई हामी P1 ब्रान्च भन्छौँ यो P1 ब्रान्चले चाहिँ हाम्रो मिड ब्रेन सँगसँगै थ्यालामसलाई सप्लाई गरेर आउँछ नाउ आई एम ट्रेसिङ द P2 ब्रान्च है सो P2 ब्रान्च चाहिँ कहाँ जान्छ इट इज गोइङ पोस्टेरियरली एन्ड इट इज सप्लाइङ द असिपिटल लोब इट इज अल्सो सप्लाइङ मेजर चङ्क अफ द इन्फिरियर सर्फेस अफ द ब्रेन एन्ड इट इज अल्सो सप्लाइङ द मिडियल सर्फेसमा टेम्पोरल लोब एज वेल एज द असिपिटल लोब ठिक छ Now we will be tracing the anterior circulation. अब anterior circulation लाई ट्रेस गरौँ है सो anterior circulation हाम्रो कहाँबाट आउँछ भन्दाखेरि internal carotid artery बाट आउँछ यो internal carotid artery बाट चाहिँ हाम्रो ब्रान्चेसहरु आउँछ as we can see that internal carotid artery को एउटा ब्रान्च चाहिँ हाम्रो ophthalmic artery हो जुन चाहिँ मैले यो डायग्राममा देखाएको छैन another branch is the anterior choroidal artery है अब यो anterior choroidal artery बाट यो अगाडि फर्दर प्रोसिड गर्छ and it gives one branch this branch is known as anterior cerebral artery अब anterior cerebral artery भन्ने ब्रान्च दिइसकेपछि internal carotid artery will continue as middle cerebral artery ठीक छ so let us trace it on the other side as well so internal carotid artery छ हामीसँग यो internal carotid artery ले ophthalmic branch दिन्छ सँगसँगै त्यसपछि यसले anterior choroidal artery दिन्छ from the anterior choroidal artery it is giving त्यसपछि it is giving a branch that is known as the anterior cerebral artery after giving the anterior cerebral artery it is continuing as middle cerebral artery this is the blood supply on the anterior circulation plus internal carotid artery को अर्को एउटा ब्रान्च हुन्छ that is known as the posterior communicating artery है so this orange color मा जुन छ हाइलाइट गरेको that is the posterior communicating artery है this is our posterior communicating artery है this is posterior communicating artery which is joining the anterior with the posterior circulation the two anterior cerebral arteries are united by artery that is known as the anterior communicating artery and in between those हामीले के देखिरहेछौँ we can see एउटा सर्कल अफ विलिस देखिरहेछौँ अब हामीलाई क्वेशनमा सोध्छ कुन आर्टरीले चाहिँ सर्कल अफ विलिस फर्म गर्दैन
यसमा चाहिँ यसको एन्सर के हुन्छ भन्दाखेरि एज वी क्यान सी द्याट मिडल सेरेब्रल आर्टरी चाहिँ हाम्रो ल्याटरली मुभ गरिरहेछ एन्ड इट इज नट फर्मिङ एन्ड अ पार्ट अफ द सर्कल अफ विलिस। सो यो कुरा थाहा हुनुपर्छ है। अरू इम्पोर्टेन्ट क्वेसन चाहिँ हामीले यहाँ के सोध्न सक्छ भन्दाखेरि चाहिँ हाम्रो यो पोस्टेरियर कम्युनिकेटिङ आर्टरी देखिरहेको छ नि, त्यसको मिडियल साइडमा वी क्यान सी वान नब द्याट इज नोन एज द अकुलोमोटर नब। सो पोस्टेरियर कम्युनिकेटिङ आर्टरिजको एन्युरिजमहरू भयो भने इट क्यान कम्प्रेस द अकुलोमोटर नब। यो एउटा कुरा हामीलाई थाहा हुनुपर्छ है। सो लेट अस सी सर्टेन एमसिक्यू पोइन्ट है रिगार्डिङ द ब्लड सप्लाई अफ ब्रेन। अब एन्टेरियर कम्युनिकेटिङ आर्टरी है, हाम्रो एन्टेरियर कम्युनिकेटिङ आर्टरी कहाँ छ त? दिस इज आवर एन्टेरियर कम्युनिकेटिङ आर्टरी र एन्टेरियर सेरेब्रल आर्टरी, दिस इज आवर एन्टेरियर सेरेब्रल आर्टरी। इन बिट्विन दिस इज द जन्सन जहाँ चाहिँ हाम्रो बेरी एन्युरिजम चाहिँ सबसे कमनेस्ट हुन्छ। रिमेम्बर द्याट आई एम सेङ सबसे कमनेस्ट चाहिँ यो जन्सनमा छ, तर इट इज नट द्याट सबसे कमनली रप्चर यो ठाउँमा हुन्छ। बेरी एन्युरिजम्स आर भेरी कमन इन द एन्टेरियर सर्कुलेसन बट दे रप्चर मोर कमनली इन द पोस्टेरियर सर्कुलेसन। अब एन्टेरियर सर्कुलेसनमा कहाँ सबैभन्दा बढी कमन हुन्छ भन्दाखेरि इट इज कमन इन बिट्विन द एन्टेरियर कम्युनिकेटिङ आर्टरी एन्ड द एन्टेरियर सेरेब्रल आर्टरी। ठिक छ। त नेक्स्ट एमसिक्यू पोइन्ट चाहिँ हामीले के हेरेको छ भन्दाखेरि एन्टेरियर सेरेब्रल आर्टरीको चाहिँ हामी दुईवटा ब्रान्च देख्छौँ कि। लेट अस टक अबाउट द टू डिफ्रेन्ट ब्रान्चेस अफ एन्टेरियर सेरेब्रल आर्टरी है। सो एज वी क्यान सी है हाम्रो यहाँ इन्टरनल क्यारोटिड आर्टरी हुन्छ। लेट मी इरेज दिस है। सो हाम्रो इन्टरनल क्यारोटिड आर्टरी यहाँबाट कन्टिन्यू भएको छ अनि यो इन्टरनल क्यारोटिड आर्टरीबाट चाहिँ वी क्यान सी दिस इज आर एन्टेरियर सेरेब्रल आर्टरी, यहाँबाट चाहिँ मिडल सेरेब्रल आर्टरी छ है। यो एन्टेरियर सेरेब्रल आर्टरी यति पोर्सन है विच इज गिभन बिफोर एन्टेरियर कम्युनिकेटिङ आर्टरी द्याट इज नोन एज A1 ब्रान्च है। आफ्टर एन्टेरियर कम्युनिकेटिङ आर्टरी यो जुन हामीले आर्टेरियल देखिरहेको छौँ एन्टेरियर सेरेब्रल आर्टरीको द्याट इज नोन एज A2 ब्रान्च है। ठिक छ। इन केस हामीले चाहिँ इफ वी डेभलप अ थ्रम्बस इन द A1 ब्रान्च भनेपछि हाम्रो के हुन्छ, कोलाट्रल्सहरू यहाँबाट आउँछ एन्ड इट क्यान अल्सो पर्फ्युज दिस एरिया। ठिक छ। सो हाम्रो इफ देयर इज अ पर्सन हु इज डेभलपिङ A1 मा चाहिँ उसले थ्रम्बस अथवा एथेरोस्क्लेरोसिस अथवा इम्बोलस डेभलप गरिरहेछ भनेपछि द्याट इज नट एज डेन्जरस के, त्यति डेन्जरस हुँदैन। वेयरएज यदि इफ समबडी डेभलप्स अ थ्रम्बस इन द A2 सेगमेन्ट, ठिक छ, इफ समबडी इज डेभलपिङ अ थ्रम्बस अन द A2 सेगमेन्ट भनेपछि के हुन्छ, इट क्यान रिजल्ट इन्टु एन्टेरियर सेरेब्रल आर्टरी स्ट्रोकहरू चाहिँ यसले गराउन सक्छ। सो याद राख्नु एन्टेरियर सेरेब्रल आर्टरीमा स्ट्रोक युजली प्री कम्युनल ब्रान्चमा चाहिँ स्ट्रोक डेभलप हुँदैन, तर पोस्ट कम्युनल द्याट इज A2 मा चाहिँ इन केस थ्रम्बस डेभलप भयो भने इट क्यान रिजल्ट इन्टु स्ट्रोक। यो कुरा थाहा हुनुपर्छ। अर्को यहाँ हामी एन्टेरियर कोराइडल आर्टरी पनि देख्छौँ। एन्टेरियर कोराइडल आर्टरी अल्सो सप्लाइज फ्रम पार्ट अफ द लेन्टिफर्म न्युक्लियस, तर यसले सप्लाई गर्ने एरियामा हाम्रो मिडल सेरेब्रल र पोस्टेरियर सेरेब्रल आर्टरीहरूले पनि ब्रान्चेसहरू दिएको हुन्छ। त्यसै कारणले इफ समबडी आस्क यु यदि टेल मी वान साइड जसमा चाहिँ थ्रम्बस डेभलप भए तापनि त्यसको कारण स्ट्रोकको म्यानिफेस्टेसन त्यति सिभियर हुँदैन भनेपछि द्याट इज एन्टेरियर कोराइडल आर्टरी बिकज इट इज पर्फ्युज बाई मेनी कोलाट्रल्स के। ठिक छ। लेट अस टक अबाउट अनदर इक्जाम्पल। हामीले चाहिँ के हो भन्दाखेरि पोस्टेरियर सेरेब्रल आर्टरीको बारेमा नि हेऱ्यो। सो पोस्टेरियर सेरेब्रल आर्टरीमा हाम्रो P1 सेगमेन्ट हुन्छ र P2 सेगमेन्ट हुन्छ। P1 सेगमेन्टले मिड ब्रेनलाई सप्लाई गरिरहेछ र इन केस P1 सेगमेन्ट ड्यामेज भयो भने इट क्यान रिजल्ट इन्टु मिड ब्रेन स्ट्रोक। त्यस्तै P2 सेगमेन्ट हाम्रो ड्यामेज भयो भने P2 ले कसलाई सप्लाई गरिरहेछ, प्रिडोमिनेटली असिपिटल कर्टेक्सलाई सप्लाई गरिरहेछ, इट क्यान रिजल्ट इन्टु भिजुअल स्ट्रोक है। एन्ड भिजुअल स्ट्रोकमा आई विल टेल यु अबाउट एन्टन सिन्ड्रोम, डोन्ट वरी, यो चाहिँ हामी PCA स्ट्रोकहरूमा कुरा गरौँला डिटेलमा। ठिक छ। अब अर्को कुरा चाहिँ हामीले अघि भर्खरै कुरा गरेका थियौँ विच क्रेनियल नब क्यान बी कम्प्रेस बाई अनरप्चर्ड बेरी एन्युरिजम भनेपछि द्याट इज द थर्ड क्रेनियल नब। ठिक छ। वेदर रप्चर होस् या अनरप्चर होस् थर्ड क्रेनियल नब चाहिँ बेरी एन्युरिजमले कमनली कम्प्रेस गरिरहेको हुन्छ। ठिक छ। तर आइसिपी रेज हुँदाखेरि कुन क्रेनियल नब सबसे कमनली इन्भल्भ हुन्छ भन्दाखेरि इट इज 6th क्रेनियल नब बिकज इट हेज द लङ्गेस्ट इन्ट्राड्युरल कोर्स है। अब लेटेस्ट टक हामीले डिफ्रेन्ट आर्टरीहरूको त कुरा गरिसक्यो, त्यसको बारेमा कुन कुन स्ट्रोकहरू हुनसक्छ जस्ट लेटेस्ट सी द्याट। अब बेजलर आर्टरीमा कसैलाई स्ट्रोक डेभलप भयो भने होइन it can result into pontine stroke. If there is an occlusion of the vertebral artery, it can result into medullary stroke. To be specific, there is lateral medullary stroke. ठीक छ। If there is anterior spinal artery, it can result into medial medullary stroke. That is known as medial medullary syndrome. Right? We'll talk about midbrain syndrome अनि pontine syndrome and medullary syndrome को बारेमा नि we'll talk about that. अर्को चाहिँ हाम्रो भर्टिब्रल आर्टरी र पाइकाको इनकेस अक्लुजन भयो भने इट क्यान रिजल्ट इन्टु ल्याटरल मेडुलरी सिन्ड्रोम। ठिक छ। इफ पाइकाको इन्भल्भमेन्ट भयो भने चाहिँ कुन कुन क्रेनियल नब्स इन्भल्भ हुन्छ, देयर इज 5, 7, 8, 9, 10 क्रेनियल नबहरू इन्भल्भ हुन्छ। यति जान्यो भने चाहिँ वी नो अ बिट अबाउट द ब्लड सप्लाई। नेक्स्ट भिडियो विल बी टकिङ अबाउट एन्टेरियर सेरेब्रल आर्टरी स्ट्रोक एन्ड इन द अपकमिङ भिडियोज विल टक अबाउट MCA स्ट्रोक, विल अल्सो टक अबाउट PCA स्ट्रोक, देन विल बी टकिङ अबाउट द मिड ब्रेन स्ट्रोक, विल बी टकिङ अबाउट द पोन्टाइन स्ट्रोक एज वेल एज द मेडुलरी स्ट्रोक एन्ड एट द एन्ड विल बी डिफ्रेन्सिएटिङ हेमोरेजिक स्ट्रोक भर्सेस द इस्केमिक स्ट्रोक। हामीले त्यसको कजहरूलाई डिस्कस गर्छौँ होइन। देन विल डिफ्रेन्सिएट TIA भर्सेस स्ट्रोक, त्यसलाई फेरि हामी डिफ्रेन्सिएट गर्छौँ एन्ड देन विल गो ओभर द ट्रिटमेन्ट पोर्सन। थ्याङ्क यू भेरी मच।